नमस्ते साथीहरू आजको यो भिडियोमा चाहिँ मैले टिकटकमा मैले यहाँहरूलाई दिएको रिप्लाईहरूको केही कलेक्सन लिएर आएको छु मैले टिकटकमा यहाँहरूका छोटा छोटा रिप्लाई मार्फत यहाँहरूको कमेन्टको चाहिँ जवाफ दिने प्रयास गरेको गरे हुन्छु त्यसैलाई कम्पाइल गरेर यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र यहाँहरूको जिज्ञासा पनि टिकटकमा राख्न सक्नुहुन्छ म टिकटकमा पनि एक्टिभ नै छु युट्युबमै जति त छैन त्यहाँ पनि बेला बेलामा सर्ट भिडियोहरू बनाउने मौका मिल्न साथ रिप्लाई दिने प्रयास गर्नेछु लागौँ आजको विषयवस्तुतिर प्लिज भन्नु सर एचडिएलको सय किता तिन चार वर्षसम्मको लागि लिँदा हुन्छ होला भनेर सोध्नु भएको रहेछ अब डेफिनेटली कम्पनी चाहिँ राम्रो छ होइन तर यसमा एउटा सचेत रहन पर्ने कुरा एउटै मात्रै छ कम्पनीको फन्डामेन्टल स्ट्याटस एकदम राम्रो छ त्यसमा कुनै गुनासै छैन होइन जस्तो बोनस सेयर हामीलाई यसले अनिवार्य दिनैपर्छ भन्ने चाहिँ कुनै पनि नियमनकारी निकायको बाध्यात्मक अवस्था छैन त्यो हिसाबले चाहिँ कुनै वर्ष यसले भनौँ न तिन चार वर्षमा सा सधैँ बम्पर यो बोनस सेयर नै दिन्छ भन्ने छैन नि त होइन क्यास पनि दिन सक्छ क्यास दियो भने पनि मैले चाहिँ होल्डिङलाई जारी राख्छु भन्ने हिसाबले यदि क्यासमा पनि सेटिसफ्याक्सन हुने एउटा तपाईँको मेन्टालिटी छ चा भने चाहिँ लिँदा हुन्छ नत्र लङ टर्मको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जस्तो बोनस एयरको ढुक्क चाहिँ यो एसडिएलमा लगायत अरू ब्याङ्क तथा वित्तीय संस्था बाहेक अरू कम्पनीमा चाहिँ छैन लेस देन टेन पर्सेन्ट बोनस डिभिडेन्ड प्रपोज गर्यो भने प्राइस एडजस्ट हुन्छ भनेर सोध्नु भएको रहेछ डेफिनेटली हुन्छ जब किताब सङ्ख्या चेन्ज हुन्छ भनेपछि त्यो जतिसुकै होस् बोनस एयर बोनस एयर इस्यु गरेको बखत त्यो बुक्लोजभन्दा बुक्लोजको दिन चाहिँ प्राइस एडजस्ट गर्नै पर्ने हुन्छ है जब कम्पनीको कित्ता सङ्ख्या बढ्छ नि त्यति बेला चाहिँ प्राइस एडजस्ट गर्नै पर्छ सर नबीर पन्ध्र सय साठीमा लिएको फसियो जस्तो छ त भनेर सोध्नुभएको रहेछ अब यस्तो हुन्छ क्या कुनै पनि कम्पनीबाट तपाईँले प्रफिट जेनेरेट गर्न तिनवटा कुरा मिल्नुपर्छ एउटा स्टक छानेको मिल्नुपर्छ अर्को स्टकको प्राइस छानेको मिल्नुपर्छ र अर्को चाहिँ सेल गर्न सेल गरेको टाइम मिल्नुपर्छ तपाईँको यो स्टक छानेको मिलेको हो होइन पन्ध्र सय साठी भनेपछि तपाईँले अब अलिकति टाइमिङ चाहिँ अलिकति नमिल्या हो तथापि त्यो सन्दर्भमा अब लिइहाल्नु भयो त्यो कुरा छँदैछ अब माथि किनियो फसिसकेपछि हामीसम्म हाम्रा समक्ष निश्चित विकल्प हुन्छन् जसलाई हामीले चाहिँ अब पालना गऱ्यौँ भने हामीलाई बेनिफिट हुन्छ एक नम्बर कुरा स्टप लस जुन तपाईँको अब लगभग घर्किसकेको छ टाइम स्टप लस गर्ने कुरा छैन दोस्रो नम्बरमा तपाईँको एभरेजिङ गर्ने यो एभरेजिङ गर्नको लागि लायक कम्पनी हो तल झरेको बेलामा एभरेजिङ गर्नु होला अर्को विकल्प छैन भने होल्ड गर्ने सिइडिबीको बोनस कति आउँछ होला भनेर सोध्नु भएको रहेछ अब फन्डामेन्टल्ली त अब अहिलेको हिसाबले सत्र युपिएस छ भनेपछि अराउन्ड दसदेखि बाह्र पर्सेन्टसम्म चाहिँ हामीले बोनस चाहिँ आश गर्न सक्छौँ होइन कम्पनी नराम्रो छैन इन्भेस्टमेन्ट क्याटेगोरीको हो हाइड्रो पावरमा यसले विशेष गरी लगानी गर्छ अनि हाइड्रो पावरको वाइज मुभ आउँदाखेरि चाहिँ यसको पनि प्राय आउने गर्छ होइन अहिले बोनस ठ्याक्क यति नै दिन्छ भन्ने त अब त्यो हामीले प्रिडिक्सन गर्ने मात्रै हो यो सञ्चालक समितिमा निहित रहेको कुरा होइन सिडिबी हाइड्रोको मेरो विचारमा दसदेखि बाह्र पर्सेन्ट आयो भने त्यो सेटिस्फ्याक्टरी नै मान्नुपर्छ है मेरो विचार हो यो व्यक्तिगत राय पनि हो अब फन्डामेन्टल स्ट्याटस अनुसार लगभग दस बाह्र पर्सेन्ट भन्दा बढी पनि छैन अब अलिकति रिजर्भबाट छुट्टी भने त अलिकति राम्रो पनि दिन सक्ला नत्र हाम्रो लागि सेटिस्फ्याक्टरी भनेको त्यही अराउन्ड दस बाह्र पर्सेन्ट हो फर्स्ट लाइक फर्स्ट कमेन्ट एडिबिएल दुई तिन वर्षसम्म को लागि लिँदा कस्तो होला भनेर सोध्नु भएको छ दुई तिन वर्षसम्म लिँदा कस्तो होला भन्नुको अर्थ चाहिँ दुई तिन वर्षको लागि लिँदा कस्तो होला भन्ने मैले बुझेको छु र त्यही अनुसार रिप्लाई दिन चाहन्छु तपाईँको यो सोचाइमा मेरो एकदम समर्थन छ होइन तपाईँले कम्पनी राम्रो छान्नु भएको छ र ड्युरेसन अझ दुई तिन वर्ष होइन पाँच छ वर्ष नै एक्सटेन्ड गर्नुभयो भने पनि तपाईँको लागि राम्रै हुन्छ अनि अहिलेको प्राइस त झनै एउटा लजिकल रेटमा छ एडिबिएलको अहिलेको रेटमा किन्न खासै डराउनु पर्ने कम्पनी हो जस्तो लाग्दैन अब अहिले टेक्निकल्ली हेर्नुहुन्छ भने चा चाहिँ एकदम किनम किनम लाग्ने बेला छ होइन यो बेलामा किन्नुभयो भने एउटा लजिकल प्राइस पनि तपाईँलाई प्राप्त छ अनि अर्को कुरा चाहिँ अब फन्डामेन्टल्ली स्ट्रङ कम्पनी त आफैमा यो छँदैछ चा। सर यो जिबिबिएल पाँच सय छत्तरमा किनेको अब कतिसम्म पुग्छ होला यसो भनिदिनु पऱ्यो भन्नुभएको छ अब आज मैले रिप्लाई दिइराखेको यो फेब्रुअरी पच्चिस तारिखसम्म त ता, अब कतिसम्म पुग्ला भन्दा पनि कतिसम्म झर्ला भन्नुपर्ने स्थिति छ होइन अहिलेलाई जतिसम्म झरोस् अहिलेलाई होल्ड गर्ने नै हो अनि अर्को कुरा चाहिँ अहिले सोह्र पर्सेन्ट बोनस खानुहोस् होइन त्यसपछि अनि समग्र नेप्सेको सपोर्ट भयो भने डेभलपमेन्ट ब्याङ्क हो ट्रेन्ड आउने सेक्टर हो होइन त्यो भएको हुनाले तपाईँले होल्ड गरेकोमा चाहिँ पछुतो चाहिँ मान्नुपर्ने अवस्था आउँदैन पछि अहिले डिभिडेन्ड पनि भयो अनि केही राम्रो डिभिडेन्ड पनि छ अनि अहिलेको प्राइस भनेको चाहिँ अब खास तपाईँ पाँच सय छत्तरमा किन्नुभएको हो भने धेरै त्यस्तो महँगो पनि हालेको मान्दिनँ म होइन राम्रै लजिकल रेटमै उठाउनु भएको छ धैर्य गरेर यसको बोनस खाएर बस्नुहोला क्यास डिभिडेन्ट एलडिपीको पर्सेन्टेज हुन्छ कि सयको हुन्छ क्यास डिभिडेन्ट चाहिँ कसरी लिने हो भनेर सोध्नु भएको रहेछ क्यास डिभिडेन्ट जहिले पनि सय रुपियाँको हिसाबले हुन्छ है हामीले चाहे सोह्र सय हालेर किनौँ चाहे तेह्र सय हालेर किनौँ चाहे पाँच हजार हालेर किनौँ होइन चाहे युनिलिभरको बिस हजार हालेर किनौँ जहिले पनि तपाईँलाई त्यो जति पर्सेन्टेज तोकेको हुन्छ नि त्यो भनेको एक किताको हो कि अब यसलाई सयले पनि नभनौँ यसलाई चाहिँ फेस भ्यालुले भनौँ के जस्तै सोल्टी होटलको दस रुपियाँको दरले हुन्छ होइन अनि अन्य जति पनि नेप्सेमा लिस्टिङ छन् धेरैको चाहिँ धेरैको सबैको प्राय सय नै हुने गरेको छ त्यही भएर एक किताको भन्ने बुझ्दाखेरि अझ राम्रो हुन्छ जस्तै कुनै कम्पनीले बिस पर्सेन्ट क्यास दिने भयो रे भनेपछि त्यो एक किताको बिस रुपियाँ पाइन्छ भन्ने अर्थले बुझिदिनु होला मेगा सिटिजन्स प्राइम कमर्सियल ब्याङ्क लङ टर्मलाई होल्ड गर्दा लङ टर्मको लागि किन्दा कुन ठिक होला भन्नुभएको छ अब यो तिनैवटा स्क्रिप्ट्सहरू चाहिँ एकदम राम्रो स्क्रिप्ट्स बताउनु भएको छ अब एक किसिमले भन्नुहुन्छ भने त्यस्तो धेरै मार्जिनल डिफ्रेन्स यिनीहरूमा तपाईँले पाउनुहुन्न होइन पा प्राइम कमर्सियल ब्याङ्क पनि ठिक छ मेगा पनि ठिक छ सिटिजन्स पनि ठिक छ यिनीहरू चाहिँ लगभग एउटै एउटै क्याटेगोरीको हो अब अलिक टप लेभल र तल्लो लेभलका सोध्नु भएको भए म चोइस गरेर भनिदिन्थेँ होइन यसमा चाहिँ त्यस्तो धेरै त्यो सोचिएर निर्णय लिनुपर्ने कुरा केही छैन तपाईँलाई कम्फोर्टेबल लाग्ने जुनसुकै लिँदा हुन्छ तर तपाईँको लागि केही रुल्स बताइदिन्छु आज किनेर तपाईँले भोलि कति पुग्यो पर्सि कति पुग्यो हेर्ने होइन जुन किने पनि बरु क्वार्टरली रिपोर्टहरू रेगुलर हेर्ने अनि डिभिडेन्ट क्यापासिटीहरू चेक गर्ने होइन त्यो कामहरू गर्ने यिनीहरूलाई ग्रो हुन केही समय लाग्छ एक त नेप्सेको ट्रेन्ड आउनु पऱ्यो त्यसमा कमर्सियल ब्याङ्कको ट्रेन्ड आउनु पर्यो त्यसपछि अनि यिनीहरूको सेकेन्डरीमा क्यापिटल ग्रेन तब मात्रै हुन्छ सर ग्लोबल आइएमई ब्याङ्कमा लङ टर्मको लागि इन्भेस्ट गर्दा कस्तो होला एटलिस्ट पाँच वर्षको लागि भनेर सोध्नु भएको छ तपाईँले लङ टर्मलाई सोच्नुहुन्छ भने डेफिनेटली यो वाइज डिसिजन नै हुनेछ पहिलो कुरो अनि अर्को कुरा अहिलेको रेन्जमा यदि ग्लोबल आइएमई किन्नुहुन्छ भने त्यो अत्यन्तै लजिकल प्राइस पनि हुनेछ होइन अब टेक्निकल्ली भन्नुहुन्छ भने हेर्नुहोस् यो लेभलमा यसरी झरेर अहिले बल्ल रिभाइबल भएर पनि एउटा अर्को करेक्सनको मोडमा छ होइन तिन सय सत्ताइस चलिराखेको छ बिजनेसमा एकदमै आक्रामक कम्पनी हो होला आज किन्ने बित्तिकै तपाईँलाई फाइदा नहोला तर हामीले हेर्ने भनेको त रिक्स रिवार्ड रेसियो हो प्रष्टसँग हामीले चार्टमा देखिराखेका चा। छौँ रिक्सभन्दा ज्यादा एकदम रिवार्ड छ होइन अब करेक्सन कुरेर बढ्ने क्रम सुरु भएपछि किन्दा पनि फरक त पर्दैन तथापि लङ टर्म इन्भेस्टरले यो रेटमा किन्न डराउनु चाहिँ पर्दैन है त इपिएस र पी नेगेटिभको अर्थ के होला सर भनेर सोध्नु भएको रहेछ पहिला सुरुमा यो इपिएस नेगेटिभ छ भन्नुको अर्थ यो इपिएसको अर्थ के हो भन्दा एक वर्ष एक आर्थिक वर्षमा एउटा किताले कति कमायो भनेर त्यो जुन आउँछ विवरण त्यो नै इपिएस हो होइन इपिएस माइनसमा छ भन्नुको अर्थ त्यो कम्पनी घाटामा छ भन्ने अर्थ लाग्छ एक नम्बर कुरा अनि पी रेसियो चाहिँ के हो भन्दा लेटेस्ट मार्केट प्राइसलाई इपिएसले भाग गरेर आएको अङ्क भनेको पी रेसियो मा हो जुन जति कम भयो त्यति मानिन्छ तर यसको अर्थ चाहिँ माइनसमा भएको राम्रो मानिन्छ भनेको चाहिँ होइन है पी रेसियो नेगेटिभ छ भनेको अर्थ चाहिँ त्यो इपिएस नेगेटिभ भएर त्यो नेगेटिभ आएको हो भन्ने अर्थले लिनुपर्ने हुन्छ है त सर मैले दुईवटा कम्पनीलाई बेच्दा एउटा फाइदामा अर्को घाटामा बेचेँ भने क्यापिटल गेन ट्याक्स डब्लुएसिसी टोटल गरेर हिसाब हुन्छ कि छुट्टा छुट्टै डब्लुएसिसी हिसाब हुन्छ प्लिज रिप्लाई भन्नुभएको छ यो छुट्टा छुट्टै हुन्छ यसमा कन्फ्युज नहुनु होला घाटा भएको गभर्मेन्टले तपाईँलाई विचार गर्दैन ना, नाफा भएको चाहिँ कतै पनि छोड्दैन होइन ना, जसमा नाफा छ त्यसमा चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने अब घाटाको दुइटा फरक फरक स्क्रिप्ट्सको अथवा सेम स्क्रिप्ट्स भए पनि दुईटा ट्रान्जेक्सन बिचमा चाहिँ एकीकरण गर्न मिल्दैन है त राष्ट्र उत्थान कहिले लिस्टिङ होला भयो भने ओपनिङ रेन्ज कति होला भनेर सोध्नु भएको रहेछ अब यो छिटै नै हुन्छ एक हप्ता जस्तोमा अब डेफिनेटली यो लिस्टिङ हुन्छ र यसको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भन्दा सतहत्तर अठहत्तरको एक सय सडसट्ठी यसको चाहिँ बुक भ्यालु रहेछ जहिले पनि ओपनिङ रेन्ज भनेको चाहिँ बुक भ्यालुको तिन गुणा हुन्छ होइन एक सय सडसठी इन्टु तिन भनेपछि एक सय सडसठीदेखि पाँच सय एकसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुन्छ सर जेबिएलबी चार वर्ष होल्ड गर्दा पाँच गुणासम्म हुन्छ भन्छन् होल्ड गर्दा कस्तो होला भनेर सोध्नु भएको छ अब कति वर्षमा कति गुणा हुन्छ भन्ने त था, त्यो ठ्याक्क थाहा हुँदैन अब झट्ट यसको यो फाइनेन्सियल क्यापेसिटी हेर्दा चाहिँ होइन चार वर्षमा पाँच गुणा चाहिँ होइन चार वर्षमा लगभग तिन गुणा चाहिँ हुन्छ जस्तै तरिकाले यसले फाइनेन्सियल पर्फमेन्स चाहिँ दिइराखेको छ होइन अब कस्तो हुन्छ भन्दा जस्तो तिस पर्सेन्ट कुनै कम्पनीले एक वर्षमा दियो भने तिन वर्षमा त डबल भयो पोर्टफोलियो होइन त्यसमा अब मैले अझ कम्पाउन्डिङलाई हिसाब गरेको छैन भनेपछि तपाईँको यसले त अब सत्तरी पर्सेन्ट दियो यो वर्ष सुरुका स्टार्टिङका इयरहरूमा चाहिँ बोनस राम्रो पाइन्छ के त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अब एकदम राम्रो पोर्टफोलियो ग्रो चाहिँ हुन्छ है त्यही भएर होल्ड गर्नु होला होल्ड गर्ने डिसिजनमा मेरो समर्थन छ है त सर लोकलमा परेको आइपिओ पब्लिकलाई परेको आइपिओसँगै नेप्सेमा लिस्ट हुन्छ कि हुँदैन अनि बेच्न पाउँछ कि पाउँदैन पब्लिकलाई छुट्याएको आइपिओसँग भन्नुभएको छ तिन वर्ष यसको लगिङ पिरियड हुन्छ तिन वर्षपछि मात्रै बेच्न पाइन्छ तिन वर्षसम्म लोकलमा परेको आइपिओ बेच्न पाइँदैन है तिन वर्षपछि चाहिँ पब्लिक सरह नै तपाईँले ट्रेड गर्न सक्नुहुन्छ पब्लिक सेयरकै यसमा मान्यता हुन्छ सर एकेजेसिएलले बोनस देला कि नै प्लिज भनिदिनुहोस् न भन्नुभएको रहेछ अब अहिलेसम्म दिएको छैन होइन इतिहासमै नदिएको कुरा अब यो पटक दिन्छ भनेर ठोकुवा त कसरी गरेर भन्नु अब यो वा, यो, यो वर्षको फाइनेन्सियल स्ट्याटस हेर्दाखेरि चाहिँ अब अहिले रिज अहिलेसम्म रिजर्भ आफै माइनसमा छ होइन त्यो भएको हुनाले मैले चाहिँ रिजर्भ माइनस भएको कम्पनीको अहिले अब इपिएसकै आधारमा इपिएस त नौ छ तर यसको रिजर्भ माइनसमा भएको हुनाले चाहिँ मैले चाहिँ डिभिडेन्डको आश चाहिँ गरेको छैन है सर एसपिसी सेल गर्दा हुन्छ भनेर सोध्नु भएको छ अब चार्टमा चाहिँ लगातार सर्किट हानेर अहिले चाहिँ पछिल्लो दिन चाहिँ एउटा नेगेटिभ क्यान्डल रेड क्यान्डल बनेर केही लोर प्राइस पनि लोवर स्याडो पनि ज्यादा बनेको छ यो हिसाबले टेक्निकल्ली भन्नुहुन्छ बन भने अब मलाई यो इन्साइड इन्फर्मेसनका कुरा मैले भनिहालेँ मलाई त्यति धेरै चाहिँ अब थाहा हुँदैन भित्र के पाक्दैछ कति पर्सेन्ट डिभिजेन्ड दिँदैछ राइट सेयरको इन्फर्मेसन छ कि त्यस्ता कुरा चाहिँ मलाई थाहा हुँदैन टेक्निकल्ली भन्नुपर्दा यो नेप्सेको यात्राभन्दा ठ्याक्क उल्टो छ यस्तो कन् कं, कन्डिसनमा चाहिँ अहिले प्रोफिट बुक गरेर एउटा सेफ ल्यान्डिङ लिँदै नै बेटर चाहिँ देखिन्छ झट्ट चा, चार्ट हेर्दा है त चार्ट अनुसार जाने हो चार्टले जे बोल्छ चा, त्यही गर्ने हो होइन यो हिसाबले भन्नुहुन्छ भने अब हुन त एमएसिडी इन्डिकेटरले सेल सिग्नल देखाइसकेका छैन तर प्राइस एक्सन हेर्ने हो भने चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट पनि यसबाट यसमा चाहिँ सुरु हुन थालेको चाहिँ आकलन गर्न सकिन्छ सर एनटिसी सेल कि होल्ड बताइदिनुहोस् न भनेर सोध्नु भएको रहेछ अब एनटिसीको चार्ट यही हो होइन अब नेप्सेको यात्राभन्दा ठ्याक्क उल्टो छ नेप्से तल तल झर्दैछ यो माथि जाँदैछ होइन अब मसँग केही त्यस्तो इन् इन्साइड इन्फर्मेसनहरू छैन है म एउटा भित्र कोठामा बसेर अध्ययन अनुसन्धान गर्ने मान्छे हो मलाई इन्साइड इन्फर्मेसनका कुरा केही थाहा हुँदैन कसैले भन्छ चुनाव खर्च उठाउन राज्यले पुरै होइन अब एनसिसीले चाहिँ अब बम्पर लाभांश दिँदैछ दे अरे भन्छ अब योभन्दा अगाडि कहिले पनि बोनस सेयर दिएको छैन क्यास मात्रै दिएछ अब इतिहासै तोडिएर बोनस सेयर आयो भने म त्यो जान्दिनँ होइन अब अहिले टेक्निकल्ली भन्नुहुन्छ भने लेटेस्ट ट्रेडिङ डेमा चाहिँ डोजी क्यान्डल पनि बनेको छ एकदम पिकमा पुगेर चाहिँ डोजी क्यान्डल बन्नु भनेको यो घट्ने सङ्केत हो यो हिसाबले भन्नुहुन्छ भने मेरो विचारमा अहिलेको लागि प्रोफिट बुक गरेर सेफ ल्यान्डिङ हुनु नै ज्यादातर फ्रुटफुल लाग्छ मलाई चाहिँ है त सर छिमेक लघु वित्तको बारेमा नि भनिदिनुहोस् न दुई सय उनानब्बे कित्ता छ अठार सयमा किनेको धेरै घाटा लागिसक्यो अहिले त बाह्र सय पचासतिर छ अब यदि माथि फसिसक्नु भएको छ भने र त्यो कम्पनी तल झरिराखेको छ भने तपाईँसँग मोटामोटी चारवटा मात्रै विकल्प हुन्छ एउटा विकल्प तपाईँले लस गर्नुपर्ने गर्नु भएन गर्नु सकिसक्यो त्यो विकल्प होइन दोस ल ठिक छ घट्दाखेरि त अलिकति अलिकति घटेर फेरि बढ्छ भन्ठानियो गरिएन तर पछि घट्दै गर्दाखेरि एभरेजिङ क्यापेसिटी तपाईँसँग डेभलप गर्नुपर्ने हुन्छ एभरेजिङ गर्नुपर्ने हुन्छ है एभरेजिङ गर्नुहोस् तपाईँको प्राइस चाहिँ एउटा लेभलमा आउँछ होइन एभरेजिङ गर्ने पनि पैसा छैन भने एउटा रिस्की विकल्प के छ भन्दा यो अलिकति एउटा स्विङ त आउँछ नि डेफिनेटली ढिलो दे चाँडो त्यो स्विङमा यसलाई बेचेर अलिकति भोलाटाइल सेक्टरमा छिटो लस कभर हुने ट्रेन्डिङ आउने जस्तो हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा लगानी सिफ्ट गर्न सक्नुहुन्छ यो पनि प्राइस एडजस्टेड चार्ट भनेको के हो यसको अर्थ के हो भनेर सोध्नु भएको रहेछ यस्तो हो कि टेक्निकल चार्ट जस्तो तपाईँले नेप्सी अल्फा अथवा जुनसुकै टेक्निकल चार्ट खोज्दाखेरि खोल्दाखेरि यो सो एडजस्टेड र अनएडजस्टेड देखाउँछ नि जस्तो म यहाँ मैले मैला लघुवित्तको खोलेको छु होइन मैला लघु बित्तको यो अहिले चाहिँ एडजस्टेड फर्ममा छ है अब मैले यसलाई अनएड्जस्टेडमा लाँदैछु यसमा के देख्नुभयो तपाईँले ल हेर्नुहोस् त फरक यो भनेको चाहिँ बुक्लोजभन्दा अघिल्लो दिन हो यो बुक्लोजभन्दा भोलिपल्टको दिन हो यो भनेको चाहिँ के हो त अनएडजस्टेड चार्ट हो जस्तो नेप्सेमा कारोबार रकम हुन्छ नि कारोबार मूल्य त्यसैको आधारमा चाहिँ यो बन्छ भने त्यसलाई अनएडजस्टेड भनिन्छ अनि यसलाई एडजस्टेडमा लग्दा चाहिँ त्यो देखिएन पुरै चार्टै चेन्ज भयो यो भनेर चाहिँ कस्तो हो त भन्दा तपाईँको त्यो जुन सडचालिस पर्सेन्ट बोनस दियो नि त्यो भनेको चाहिँ सडचालिस पर्सेन्ट चाहिँ हरेक क्यान्डलबाट चाहिँ घटाएर यो चार्ट बन्छ के यो हरेक क्यान्डल इतिहासका क्यान्डलमा पनि होइन सडचालिस पर्सेन्टभन्दा चाहिँ सरी यो प्राइस एडजस्टमेन्टभन्दा पछिका क्यान्डलहरूमा चाहिँ त्यो सडचालिस पर्सेन्ट कम गरिदिएर त्यो क्यान्डल बनेको हुन्छ जस्तो उदाहरणको लागि यो एक डिसेम्बरको क्यान्डलमा हेर्नुहोस् त एक डिसेम्बरको क्यान्डलमा यसको प्राइस कति छ यसको प्राइस छ चौन्न सय बयासी होइन अनि यही एडजस्टेडमा यही हेर्नुहुन्छ भने एक डिसेम्बरको क्यान्डल हेर्नुहोस् त ल एक डिसेम्बरको क्यान्डल यही हो हेर्नुहोस् यी होइन यसमा कति देखाउँछ हेर्नुहोस् चा? त छत्तिस सय पन्चानब्बे देखाउँछ चा? कहाँको छत्तिस सय कहाँको चौन्न सय हो यो के भएको हो त यो एउटै दिनको क्यान्डल पनि यस्तो हुन्छ त भन्दा हुन्छ यो चाहिँ यो, यो क्यान्डलमा त्यो सडचालिस पर्सेन्ट चाहिँ घटाइदिएको छ क्या यो क्यान्डलमा है त यसलाई भनिन्छ एडजस्टेड अनि नघटाइएकोलाई भनिन्छ अनएडजस्टेड कुरो बुझ्नुभयो होला यति भएपछि अब यो एडजस्टेड चाहिँ प्रायः टेक्निकल एनालिसिसको लागि युज गरिन्छ अनएड्जस्टेड चाहिँ यो खास बजारको वास्तविक जुन मूल्य कारोबार मूल्य छ त्यसको अवस्थालाई हेर्नको लागि यो अनएडजस्टेड युज गरिन्छ सर पिपिसिएल पाँच सय सैँतिसमा उठाएँ आज ठिक गरेँ कि के गरेँ चार्ट हेरिदिनु न भन्नुभएको छ अब यस्तो हो कि समग्र नेप्से भन्दा अलिकति अपोजिट ट्रेन्डमा छ हाइड्रो सेक्टर पछिल्लो समय यो एमसिसीको न्युजहरूमा चाहिँ एकदम छिटै प्रभावित हुने सेक्टर हो कि हाइड्रोको अब योभन्दा पनि तल झर्दै गयो भने अब तपाईँले लस कतिमा राख्नु भएको छ थाहा भएन होइन तपाईँको लागि एउटा स्टप लस पोइन्ट भनेको चाहिँ चार सय चौरानब्बेको लेभल हो चार सय चौरानब्बेबाट पनि तल झर्दै गयो भने चाहिँ सेल गर्नु होला भने अनि अब तपाईँको यो सबभन्दा पहिलो टार्गेट भनेको चाहिँ तपाईँको पाँच सय नब्बेको लेभलमा तप छ स्टप लस चाहिँ तपाईँको चार सय नब्बेको लेभलमा है त हामी दुवैको लागि रेडी हुनुपर्छ समग्र नेप्सेको सपोर्ट भयो भने त तपाईँलाई धेर स्टपलस भन्दा पनि फाइदैमा जान्छ समग्र नेप्सेको सपोर्ट रहेन भने चाहिँ केही तपाईँलाई अहिले तत्काल प्रोफिट नहुन सक्छ हेलो सर मेरो रिप्लाई कहिले आउँछ इडिबी इडिबी र बिओकेएलको अवस्था के छ भनेर सोध्नु भएको रहेछ इडिबिएल भनेको एक्सर डेभलपमेन्ट ब्याङ्क सोध्नु भएको होला डेभलपमेन्ट ब्याङ्क सधैँ ट्रेड गर्न पनि राम्रो छ इन्भेस्टिङ गर्न पनि राम्रो छ होइन आए अहिले चाहिँ अब बोनस घोषणा अझै भएको छैन जस्तो लाग्छ राइट सेयर जारी गरेको हुनाले अब गर्लान् नगर्लान् त्यो कुरा चाहिँ म भन्न सक्दिनँ इडिबिएल फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो ट्रेन्ड आउने कम्पनी हो केही समय धैर्य गरेर यिन यसलाई राख्नुहोला अब ब्याङ्क अफ काठमाडौँ पनि कमर्सियल ब्याङ्क हो यसमा सर्ट टर्म ट्रेड हुँदैन तपाईँलाई तत्काल प्रफिट हुँदैन जति घट्छ त्यति उठाउँदै जानुहोस् यसबाट चाहिँ तपाईँको लागत कम हुँदै जान्छ र भोलिका दिनमा चाहिँ एउटा डिभिडेन्ड पनि कम्पाउन्डिङ हुँदै जान्छ केही वर्ष ग्रो गर्नको लागि चाहिँ तपाईँले यिनीहरूलाई टाइम दिनुपर्छ हाउ मच टाइम डज इट टेक टु बुक क्लोज आफ्टर प्रपोजिङ डिभिडेन्ट भन्नुभएको छ अब कुनै कुनैको छिटो पनि हुन्छ कुनै कुनैको ढिलो पनि हुन्छ र यति दिनभित्रै गर्नुपर्छ भन्ने चाहिँ खासै त्यस्तो रुल्सहरू पनि छैन अनि बुक क्लोज पछि अब जस्तो एनआरआइसीको छ महिना लाग्यो हाइड्रो पावरहरूको लगभग दुई तिन दिनभित्रै पनि बुक क्लोज डेट फिक्स गरेँ होइन भनेपछि यो चाहिँ अब सेक्टर वाइज पनि अब अलिकति डिपेन्ड हुन्छ आ, मेरो विचारमा लगभग एक महिनाभित्र चाहिँ उनीहरूले बुक्लोज डेट गरेर एजिएम चाहिँ प्राय गरिसक्छन् एक महिना जस्तो चाहिँ लाग्न सक्छ यो बुक क्लोज डेट फिक्स हुन प्रायको बोनस सेयर अर डिभिडेन्ड पाउनको लागि सेयर कहिले किन्नुपर्छ अर यो सबै डिटेल हेर्ने साइट भए भनिदिनु पर्यो भन्नुभएको छ साइटहरू त मेरो लगानी नेपाली पैसा सेयर संसार होइन अनि नेप्से अल्फा यी वेबसाइटहरू छँदैछ अनि त्यसपछि कम्पनीको आधिकारिक वेबसाइटहरू चाहिँ आधिकारिक ठाउँ हो जुन चाहिँ अब हामी हरेक कम्पनीको वेबसाइटमा गएर डे टु डे हेर्न सक्दैनौँ होइन यिनीहरूको मोबाइल एप्लिकेसनहरू नोटिफिकेसन अनसहितको पनि आउँछ जस्तो अहिले त सेयर हब नेपाल सेयर होइन यिनीहरू पनि एकदम राम्रो छ नि त न्युजहरू हेर्न त्यता अप टु डेट रहनु होला एक नम्बर अनि अर्को यो डिभिडेन्ट पाउन कहिले किन्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई म पहिला डिभिडेन्ट साइकल बना बताउँछु ल असार मसान्तमा आर्थिक वर्ष सकिन्छ त्यसपछि असोजभित्र प्रायःको अडिटिङ सकिएर अडिटिङ सकिन्छ त्यसपछि सञ्चालक समितिको बैठक बस्छ कि नाफा यति रहेछ अब हामीले कति बाँड्ने भनेर सञ्चालक समितिले निर्णय लिन्छ होइन त्यसपछि एजिएमले त्यसलाई पारित गर्नुपर्ने हुन्छ एजिएम अगाडि नै एउटा बुक क्लोजको मिति तय हुन्छ त्यो दिनभन्दा अघिल्लो दिन होल्डिङ भएको लगानीकर्ताहरूले चाहिँ डिभिडेन्ट प्राप्त गर्छन् होइन नेप्सेमा मात्र एक दिन होल्डिङ गरे पनि डिभिडेन्ड पाइन्छ बुक्लोजभन्दा अघिल्लो दिन किन्नुभयो भने र भोलिपल्ट बेच्नुभयो भने मात्रै पनि डिभिडेन्ड पाइन्छ होइन यो चाहिँ साइकल भयो प्रायः जसो यो बुझ्नुहोस् कि दसैँ अगाडि किनेर हामीले बोनस खानको लागि जाडो महिनाभरि होल्ड गऱ्यौँ भने अधिकांशको नाइन्टी पर्सेन्टको चाहिँ डिभिडेन्टको सिजन यही हो है त र ठ्याक्कै डेटै तोकेर भन्नुपर्दा बुक क्लोजभन्दा अघिल्लो दिनसम्म यदि होल्डिङ गर्नुभयो भने डिभिडेन्ड प्राप्त गर्नुहुन्छ सर म अलि नयाँ छु यो क्षेत्रमा एनएचपिसीको लागि साथीहरूबाट सुन्दा बाई गर्ने सिचुएसनमा छ अरे यो ठिक हो भनेर सोध्नु भएको रहेछ अब टेक्निकल्ली चाहिँ यो बाई जोनमा चाहिँ त्यति धेरै भएको मान्दिनँ किनकि यसको नेप्से चाहिँ कस्तो थियो भन्दा नेप्से ओह्रालो यात्रामा थियो भने यो चाहिँ उकालो यात्रामा थियो होइन त्यही भएर त यो बोनस घोषणा पछि पनि खासै त्यस्तो धेरै बढ्ने ठाउँ रहेन नि त होइन अब कुरा के हो भन्दा अब किन्दा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब राइट सेयर पनि यसको आउँछ भनेर ए एजिएमबाट पारित हुँदैछ के अरे भइसक्यो जस्तो लाग्छ होइन सञ्चालक समितिको निर्णय भएको छ एजिएमबाट चाहिँ हुन बाँकी छ अनि त्यसपछि अब किन्दाखेरि अहिले पनि नराम्रो चाहिँ होइन तर राइट सेयरसम्म चाहिँ कुर्ने धैर्यता राख्नु होला प्राइस एडजस्ट पछि पनि केही समय प्राइस सेलाउँछ होइन त्यो बेलामा प्यानिक भएर बेच्नु भएन राइट सेयरसम्म कुर्ने धैर्यता राख्नु पऱ्यो अनि बेच्ने बारे चाहिँ त्यो राइट सेयरभन्दा अघिल्लो क्लोज डेटमा चाहिँ फन्डामेन्टली राम्रो छ भनेर सानिमाको सेयर लिएको पाँच सय उन्नाइसमा अहिले घटेको घटै छ के गर्ने होला भन्नुभएको छ केही वर्ष चुपो लागेर बस्ने है अनि अर्को कुरा घट्दै जाँदाखेरि थप्दै जाने किताहरू होइन सके अब अलिकति राम्रो कि राम्रो भोलुममा नसके दस बिस किता दस बिस किता भए पनि उठाउँदै जाने केही न केही तपाईँको पोर्टफोलियोलाई कन्ट्रिब्युसन हुन्छ यो किन्नै नहुने खालको स्टक्स होइन लङ टर्मको लागि इन्जोय गर्न पर्ने सेक्टर हो र कम्पनी हो है कमर्सियल ब्याङ्कहरू भनेको ट्रेडिङको लागि चाहिँ त्यति उपयुक्त होइन ट्रेडिङ गर्ने हो भने चाहिँ तपाईँले यहाँको लगानीलाई चाहिँ हाइड्रो अथवा फाइनेन्स अथवा डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट गर्नुपर्ने हुन्छ सिफ्ट गर्दा जहिले पनि यो सानीमा चाहिँ पिकमा पुगेको बेला र अरू चाहिँ करेक्सन भएको बेला उठाउने प्रयास गर्नुहोला र लगभग माथि फसिसकेपछि भनेको हामीसँग त यही नै हो नि होइन विकल्प त नेपाल लुब ओइलको बारेमा पनि भन्नु न भनेर सोध्नु भएको रहेछ सेकेन्डरी मार्केटमा कारोबारै भएको छैन यसको होइन झट्ट हेर्दा लाग्छ कि प्रमोटरहरू जो जो, जो छन् उहाँहरूकै सर्कुलेसनमा चाहिँ यो पब्लिक सेयर पनि छ र त्यो चाहिँ बिक्री वितरण गर्न उहाँहरूले चाहनुहुन्न जस्तो चाहिँ देखिन्छ होइन अब नेप्सेले सस्पेन्स पनि गरेका छैन यो कारोबार खुल्ला गरेको हो हो होइन पछि कारोबारै भएन भनेपछि हामीले यसलाई त्यही अर्थमा लिनुपर्छ अब, रहे रहे अब यो चाहिँ मैले पनि क्युरियस राखेर हेरेको हो अब यसको बिजनेस मोडल भन्नुहुन्छ भने चाहिँ यो लुप्लिकेट्सहरू अनि गाडीको जुन अरू हुन्छ नि सर्भिसिङ आइटमहरू त्यसको चाहिँ इम्पोर्ट गर्ने र प्रोडक्ट गर्ने कम्पनी हो यो अरू यसको सेकेन्डरी मार्केटमा चाहिँ कारोबार किन भएन भन्ने सन्दर्भको यदि तपाईँको जिज्ञासा हो भने चाहिँ अब मेरो विचारमा चाहिँ जो प्रमोटरहरू हुनुहुन्छ उहाँहरूकै हातमा चाहिँ पब्लिक सेयर पनि छ के सर एउटा कुरा बताइदिनु पऱ्यो एडजस्टेड चार्ट, अन चार्ट र अनएडजस्टेड चार्टमा कुन चाहिँ हेरेर एनालिसिस गर्ने होला भन्नुभएको छ प्लिज एड्जस्टेड चार्ट नै हेरेर टेक्निकल एनालिसिस गर्नुहोला त्यो अलिकति वैज्ञानिक पनि हो अनि लेटेस्ट मार्केट प्राइसको आधारमा यदि तपाईँ कम्पनीको मूल्याङ्कन गर्न चाहनुहुन्छ भने कारोबार भएको वास्तविक प्राइसको आधारमा यदि मूल्याङ्कन गर्न चाहनुहुन्छ भने अनएडजस्टेड पनि कहिलेकाहीँ चाहिँ हामीले चलाउनुपर्छ जो जस्तो कि कहिलेकाहीँ हामी बोनसलाई यदि एक्सक्लुड गरेर बाहेक राखेर यदि हामीलाई सेकेन्डरी मार्केटमा कुन कम्पनी चाहिँ अहिले बाइङ जोनमा छ मलाई कुन कम्पनीमा चाहिँ अलिकति घाटा र नाफा छ भन्ने कुरा यदि बोनसलाई बाहे गरेर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो बेलामा अनएडजस्टेड युज गर्ने हो अनएडजस्टेडमा चाहिँ तपाईँको कहिलेकाहीँ सपोर्ट र रेजिस्टेन्स पनि वास्तविक मूल्यको आधारमा सही देखिन्छ भने चा एडजस्टेड चार्ट चाहिँ फुल्ली टेक्निकल एनालिसिसको लागि एडजस्टेड युज हुन्छ मसँग मनोकामना लघुवित्तको तिस किता छ होल्ड गर्दा राम्रो कि बेच्दा राम्रो सर भन्नुभएको छ अहिले मैले रिप्लाई दिइराखेको यो फेब्रुअरी पच्चिस तारिक हो यो डेटको सन्दर्भको कुरा गर्दा अहिलेको समय प्लिज नबेच्नुहोस् होइन किनकि किन्ने भनेको चाहिँ किन्ने बेला हो बेला ना। को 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 बेला किन्ने बेला यो बेच्ने बेला होइन बेच्ने भनेको चाहिँ एकदम अल टाइम हाई ब्रेक भइरहँदा अलिकति पिकमा पुगेको बेला हो भने डिप करेक्सन हुँदा किन्नेबारे सोच्ने बेलामा म यो सेल गर्ने सल्लाह दिनै सक्दिनँ त्यो भएको उनीहरूले होल्डै गर्नुहोस् भन्छु अनि अब तपाईँको आशा चाहिँ लङ टर्मको लागि जाने कि सर्ट टर्ममै प्रफिट बुक गर्ने भनेर सोध्न खोज्नु भएको होला मेरो विचारमा लघुवित्तको टर्मकै लागि चाहिँ ज्यादा राम्रो हुन्छ कम्पाउन्डिङ हुँदै जान्छ स्टक्सहरू अहिले पनि सत्र पर्सेन्ट दियो होइन राम्रै दियो मैले त अब अपेक्षा गरेँ भन्दा राम्रै दिएको भन्छु यो हिसाबले भन्नुहुन्छ भने अनि अर्को कुरा चाहिँ नयाँ कम्पनी हो भर्खरै डिभिडेन्ट हिस्ट्री सुरु भएको छ हामीले लामो समयसम्म कम्पाउन्डिङ हुने अपेक्षा चाहिँ राख्न सक्छौँ यसमा वर्ल्ड वार हुने भयो अब सेयर के गर्ने होला भनेर सोध्नुभएको रहेछ अब अहिले युक्रेन र रुस रुसबिच युद्ध चलिराखेको छ त्यसमा चाहिँ अब देशहरूको सहभागिता बढ्दै गयो भने चाहिँ डेफिनेटली यसले एउटा भयावह रूप लिन चाहिँ सक्छ होइन अब युक्रेनका पक्षधरहरू पनि त्यहाँ समावेश भए यता रसियाका पक्षधरहरू पनि समावेश भए होइन त्यस्तो अवस्थामा त ता अब सेयरको कुरै छोडौँ होइन अब जीवधनकै रक्षा अरू जीवधनकै रक्षा गर्नलाई चाहिँ गाह्रो हुन्छ विश्वभरि होइन अब अहिले चाहिँ त्यस्तो अवस्था देखिया छैन अब युनाइटेड नेसन्स छ केही राम्रै भूमिका खेल्ला होइन पहिलाको जस्तो जमाना त होइन अलिकति कस्तो हुन्छ भन्दा विश्वका शक्तिशाली राष्ट्रहरू जुत्दाखेरि चाहिँ अलिकति त्यसको असर सबैतिर नकारात्मक नै पर्ने रहेछ ग्लोबल मार्केट पनि डाउन भयो होइन अब हेर्दै जाउँ यसमा अब यो युद्धले कस्तो रूप लिन्छ त्यही अनुसार चाहिँ यसको रियाक्सन बजारमा देखिँदै जान्छ अहिले नेपालमा त त्यस्तो डाइरेक्ट इम्प्याक्ट त परिसक्यो समीर केसीजी सोध्नुहुन्छ सर अहिले बाई गर्नको लागि राइट टाइम हो कि होइन अनि कुन कुन आ, कुन कुन बाई गर्दा राम्रो होला अहिले ट्रेडिङमा आएका पाँच सातवटा स्क्रिप्ट्सहरू भनिदिनु भन्नुभएको रहेछ अब घट्ने घट्दाखेरि किन्नेबारे सोच्दै जानु एकदम डेफिनेटली सकारात्मक कुरा हो मैले अहिले रिप्लाई दिइराखेको भनेको चाहिँ यो फेब्रुअरी पच्चिस तारिक हो नेप्से कर करेक्सनमा छ होइन यो करेक्सन हुँदै गर्दाखेरि चाहिँ हामीले किन्नेबारे सोच्दै जानुपर्छ तर करेक्सन भइराख्दा पनि झ्याप्प बिचैमा इन्ट्री गरिहाल्नु पनि हुँदैन भन्नुको अर्थ चाहिँ यो करेक्सन ओभर भएपछि बढ्ने क्रम सुरु भएपछि किन्दा चाहिँ हामीलाई छिटो फाइदा हुन्छ यो अर्थले भन्नुहुन्छ भने बाईको लागि राइट टाइम हो तर अझै पर्फेक्ट टाइमको लागि चाहिँ यो गिरा आउटको ओभर नै कुर्नु होला अनि अर्को ट्रेड गर्दा कस्तो होला भन्ने सन्दर्भमा पाँच सातवटा कम्पनी भनेर सोध्नु भएको छ म तपाईँलाई के क्लुहरू दिन्छु ट्रेड गर्दा जहिले पनि जुन सेक्टरमा यो लिडिङ पोजिसनमा छ नि तिनीहरू नै किन्नु होला होइन अलिकति कस्तो हुन्छ भन्दा हाइड्रो अनि त्यसपछि यो डेभलपमेन्ट ब्याङ्क फाइनेन्स होइन यिनीहरूमा चाहिँ ट्रेन्ड आइराखेको हुन्छ मार्केट बढ्दा पनि यिनीहरूमै वृद्धि देखिन्छ घट्दा पनि यिनीहरूमै गिरावट देखिन्छ होइन भन्नुको अर्थ मार्केटको लिडर चाहिँ यिनीहरू नै रहेको देखिन्छ त्योभन्दा बाहेक इन्भेस्टमेन्ट सेक्टर पनि अहिले एकदम भोलाटाइल रहेको देखिन्छ त्यसमा चाहिँ अब टप लेभलको कम्पनीहरू उठाउनुभयो भने डेफिनेटली ट्रेड गर्दा तपाईँलाई घाटा चाहिँ नहोला है त यही सुझाव दिएँ डिभिडेन्ड दिएको कति टाइमपछि बुक क्लोज डेट पब्लिस हुन्छ सर भनेर सोध्नु भएको छ कतिपयको त एकदम छिटो हुन्छ कतिपयको ढिलो हुन्छ पर्टिकुलर यही भित्र गर्नुपर्छ भन्ने कुनै रुल्स छैन जनरल्ली लगभग एक महिनाभित्र चाहिँ बुक क्लोज डेट चाहिँ तोकेको देखिन्छ होइन तर यसको कुनै नियम छैन जस्तै एनआरआइसीको छ महिना लाग्यो यो वर्ष अनि कतिपय हाइड्रोको भोलिपल्टै बुक्लोज डेट फिक्स भयो होइन भनेपछि यो एउटा चाहिँ ठ्याक्कै भन्न नसकिने कुरा अराउन्ड चाहिँ भनौँ न सञ्चालक समितिले निर्णय गरेको मैदान महिना दिनभित्र चाहिँ तपाईँको बुक्लोज डेट फिक्स भएर एजिएमको पनि डेट फिक्स हुन्छ प्राय सर प्राइस एड्जस्टमेन्ट पछि पुरानै हाई एलटिपीमा पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको रहेछ चा। यो चाहिँ कुनै पनि स्टक्सको सोध्नु भएको होला होइन पर्टिकुलर स्टकको भन्दा त्यो चाहिँ ट्रेन्डले निर्धारण गर्छ हेर्नुहोस् है ट्रेन एकदम बुलिस छ भने छिटै पनि पुग्छ जस्तै ये, लास्ट इयरको डिभिजन सिजनमा यो छिटै नै पुगेको थियो तर यो पटक चाहिँ झन घट्यो होइन भनेपछि त्यो ट्रेन्डले निर्धारण गर्ने कुरा यदि डाउन ट्रेन्डमा छ भने त्यो एलटिपी जुन भन्दा अघिल्लो दिनको एलटिपीमा पुग्न टाइम लाग्छ होइन अनि यदि नेप्से बुलिसमा छ भने चाहिँ छिटै पुग्छ पहिलो कुरा यो चाहिँ समग्र बजारले निर्धारण गर्ने कुरा अर्को चाहिँ पर्टिकुलर स्टकको आधारमा पनि हुन्छ फन्डामेन्टल्ली स्ट्रङ छ त्यसमा चाहिँ प्रायः डिमान्ड क्रिएट राम्रो भइराख्या हुन्छ लङ टर्मको हिसाबले भने फन्डामेन्टल्ली विक जसले चाहिँ अब विक हुँदाहुँदै पनि बम्पर लाभांश दिया हुन्छ होइन कतिले तिनीहरूको चाहिँ अलिकति ढिलो मात्रै त्यो एलटिपी त्यो बुक्लोजभन्दा अघिल्लो दिनको हाई ब्रेक हुन्छ जीवन विकास सेयर अहिलेको रेटमा लिँदा कस्तो हुन्छ प्राइस एडजस्टमेन्ट भएपछि त धेरै नै तल घट्छ नि प्लिज सजेस्ट मी भन्नुभएको छ दुईवटा कन्डिसन नभएको भए चाहिँ म एकदम मजाले किन्नुहोस् भन्थेँ होइन भइदियो के भन्दा त्यो डिभिडेन्ट घोषणा हुनु अगाडिदेखि नै बढ्यो एक नम्बर कुरा अनि दुई नम्बर कुरा अहिले समग्र नेप्सेको सपोर्ट छैन होइन यो दुईवटा कारणले गर्दा किन्न हतारै गर्नुपर्छ भन्ने पनि छैन है र यो डिभिडेन्ड घोषणा भएपछि पनि सेलिङ प्रेसर आएको देखिन्छ भन्नुको अर्थ त्यो माथि त डिमान्डै क्रिएट भएको छैन नि त किनकि जसले इन्साइड इन्फर्मेसन लियो जो ठुला खेलाडीहरू छ उनीहरूले तल्लै लेभलमा ले ले उठायो इन्साइड इन्फर्मेसनको युज गरेर अनि माथि त डिमान्ड क्रिएट भएन भनेपछि चाहिँ मेरो विचारमा अझै पनि तपाईँले नेप्सेको सपोर्ट यदि रहेन भने चाहिँ नेप्से गिरावट जारी रह्यो भने अझै लजिकल रेटमा चाहिँ यो उठाउन पाउनुहुन्छ जस्तो चाहिँ देखियो है सिनारी हो हेर्दा सगरमाथा इन्सुरेन्सले बिस प्रतिशत बोनस घोषणा गर्यो यसको बोनस खाने होला कि बेच्ने होला सुझाव दिनुहोस् न भन्नुभएको छ मलाई त बोनस खानु नै उपयुक्त लाग्यो होइन अहिले तल्लो लेभलमा आएर प्राइस चलिराखेको छ अनि अर्को सकारात्मक पक्ष भनेको चाहिँ अहिले नेप्से पनि घटिराखेको छ अनि यो प्राइस यसको मूल्य पनि घटिराखेको छ होइन अब अहिले यसको जब यो बुक्लोजको डेटसम्म चाहिँ नेप्से पनि एउटा करेक्सनको फेस सकाएर माथितिर जान सक्छ अनि तपाईँले यो डिभिडेन्ड डिम्याटमा आउँदासम्म नेप्से पनि यही अवस्थामा नरहला माथि जाला होइन भनेपछि त हामीलाई त अहिले त एकुमुलेट गर्ने बेलामा मैले बेच्ने सल्लाह चाहिँ तपाईँलाई दिन्न किनकि मैले यसको छुट्टै अलग एनालिटिकल भिडियो युट्युबमा पनि हालिसकेको छ होइन एभ्री पर्सपेक्टिभबाट चाहिँ हरेक पर्सपेक्टिभबाट चाहिँ यो किन्नकै लागि योग्य देखिन्छ बाँकी अहिले बेच्ने कुरा चाहिँ मलाई त्यति वाइज डिसिजन लागेन दाई डिभिडेन्ड र बोनस आ, कस बोनस एयर कसरी क्यालकुलेट गरिन्छ जस्तो निकोको एघार सय किता हुनेले कति पाउँछ भनेर सोध्नु भएको रहेछ यसको लागि त्यस्तो ठुलो फर्मुला केही पनि छैन तपाईँले एघार सय एघार सय किता छ होइन तपाईँसँग एघार सय इन्टु पन्ध्र यति किता तपाईँले पाउनुहुन्छ है डिभाइड बाई सो सय एक सय पैँसठी किता तपाईँले पाउनुहुन्छ है अनि त्यसपछि क्यास पनि छ निकोको होइन शून्य दशमलव सात नौ यो भनेको ट्याक्स प्रायोजनको लागि हो है त यसै गरी हो जति छ त्यतिलाई चाहिँ तपाईँले पर्सेन्टेजमा ढालिदिनुहोस् त्यति नै किता तपाईँको पोर्टफोलियोमा थपिन्छ जति पर्सेन्ट घोषणा गर्यो त्यो सय किता बराबर त्यति भनेको हो कि होइन तपाईँसँग त एघार सय किता छ भनेपछि एघार सयको पन्ध्र पर्सेन्ट त्यति गर्नुभयो भने निक्लिहाल्छ अनि क्यासको हिसाब गर्दा चाहिँ जहिले पनि एक किता बराबर त्यति रुपियाँ भन्ने अर्थले लिनुहोला सर नेप्सेको लाइभ चार्ट हेर्न मिल्छ कि मिल्दैन मिल्छ भने कसरी हेर्ने बताइदिनुहोस् न भनेर सोध्नु भएको रहेछ अशोक अधिकारीजीले फ्रीमा चाहिँ तपाईँको यो फ्रीमा चाहिँ तपाईँको नेप्से अल्फाले प्रोभाइड गर्छ तर तपाईँ त्यसमा लगइन भएको हुनुपर्छ है नेप्से अल्फामा जानुहोस् त्यहाँ एउटा युजर क्रिएट गर्नुहोस् अनि त्यसपछि लगइन गर्नुहोस् तपाईँले यहाँ लाइभ फ्लोरसिट पनि देख्न सक्नुहुन्छ अनि लाइभ क्यान्डलहरू पनि देख्न सक्नुहुन्छ अनि पेडमा चाहिँ यो सेयर संसार अनि मेरो लगानी लगायतका यो पेड सर्भिस प्रोभाइडरहरूले पनि तपाईँलाई प्रोभाइ यो सर्भिस दिन्छन् है त नेपाल बङ्गलादेश ब्याङ्कलाई नबिलले गाभेपछि नबिलको बोनस क्षमता नहुने तिन वर्षसम्म दिन नसक्ने कुरा के हो भनेर चाहिँ कमेन्ट आएको छ अब यस्तो हो कुरा नबिल ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्कलाई गाविसकेपछि त्यसको पेडप मात्रै बढ्दैन त्यसको दायित्व मात्रै बढ्दैन त्यसको सम्पत्ति नाफा शाखाहरूको सङ्ख्या होइन सबै फाइनेन्सियल इन्डिकेटर चाहिँ आफूमा गाब्ने हो नि त त्यो भएको हुनाले मर्जपछि नबिल कमजोर हुन्छ भन्ने अर्थमा चाहिँ हामीले लिनु हुँदैन नबिल स्ट्रङ हुनको लागि मर्ज एन्ड एक्विजिसनमा गएको हो एक नम्बर कुरा अब डिभिडेन्डको सन्दर्भमा चाहिँ हो डिभिडेन्ड केही दबाब आउन सक्ने कुरा चाहिँ नकार्न म सक्दिनँ केही वर्ष सुरुवाती एक दुई वर्ष चाहिँ डिभिडेन्ड चाहिँ पहिला दिए जस्तै एकदम बम्बर लाभांश नदिन पनि सक्छ होइन यसको अर्थ यो होइन कि नबिल कमजोर भयो होइन त्यो कसरी हुन्छ भन्दा जस्तो मर्जबाट जुन एउटा स्ट्रेन्थ बन्छ नि त्यो इपिएसमा कन्भर्ट हुन त्यसलाई रिट रिटर्न अन इक्विटीमा कन्भर्ट हुन चाहिँ केही समय चाहिँ लाग्छ है अल्टिमेटली कम्पनीको फुल स्ट्रेन्थ बढ्छ र भविष्यमा चाहिँ कम्पनीको फाइनेन्सियल अवस्था झन् हेल्दी हुँदै जान्छ यही नै मर्जको चाहिँ रुल्स हो यो मर्जको आशय हो तर डिभिडेन्ट एक दुई वर्ष अलिकति पहिलाको जस्तो नदिन सक्छ त्यो कुरा चाहिँ नकार्न सकिँदैन त्यो हुन पनि सक्छ है त अब हेर्दै जाउँ अब फर्स्ट क्वार्टर यो मर्चपछिको एनुवल रिपोर्टहरू हेरौँला पछिको फाइनेन्सियल कन्डिसनहरू हेरौँला होइन अब दीर्घकालीन रूपले नबिलबाट इन्भेस्टिङ अलग्याउनु चाहिँ पर्दैन टेम्पोरेली बिचको चाहिँ एक दुई वर्ष नबिलभन्दा बाहेक अरू कम्पनीमा परीक्षण गरौँ न त भने पनि त्यो नराम्रो ना आइडिया हुँदैन तथापि नबिल कमजोर हुँदैछ नबिलबाट चाहिँ अब आत्तिएर भाग्नै पर्छ भन्ने अर्थले चाहिँ यो मर्जलाई लिनु हुँदैन नै जस्तो लाग्छ है मलाई त मसँग जीवन विकासको दस किता सेयर छ अहिले त्रिहत्तर प्रतिशत बोनस दिएको छ मैले कहिले बेच्दा फाइदा हुन्छ जीवन विकास लघुवित्त राम्रो कम्पनी हो होइन यसलाई लङ टर्मको लागि होल्ड गर्नुभयो भने पनि तपाईँलाई नराम्रो चाहिँ हुँदैन अब बेच्ने कहिले भन्ने कुरा त अहिलेलाई बोनसै खानुहोस् होइन अनि त्यसपछि प्राइस एडजस्टमेन्ट भइसकेपछि पनि यसको प्राइस एड्जस्टमेन्ट भइसकेर ले चाहिँ एउटा समग्र नेप्सेको सपोर्ट पायो भने माथितिर पनि जान सक्छ किनकि फन्डामेन्टल्ली राम्रो हो नि त कुनै आशै नगरेको कम्पनीले यदि बम्पर दियो भने चाहिँ प्राइस एडजस्टमेन्ट पछि त्यति बढिहाल्दैन तर यो फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनी भएको हुनाले चाहिँ लङ टर्मकै लागि जानुभयो भने पनि तपाईँलाई नराम्रो प्रतिफल आउँदैन एकदम राम्रो प्रतिफल चाहिँ दिन सक्ने कम्पनी हो करेक्सन बुझाइदिनु न सर भनेर सोध्नु भएको रहेछ करेक्सन भनेको चाहिँ जस्तो एउटा मेजर ट्रेन्ड हुन्छ होइन त्यो मेजर ट्रेन्डको एगेन्स्टमा एउटा सानो ट्रेन्ड पनि आउँछ कि जस्तो मार्केट घट्दै जाँदाखेरि जतिखेर पनि सधैँ घटिराख्ने होइन नि त बिचमा चाहिँ अलिकति बढ्न सक्छ होइन अनि मार्केट बढ्दै जाँदा पनि सधैँ बढिराख्ने होइन बिचमा अलिकति घट्न सक्छ त्यो बिचमा अलिकति भएको घटना हुन्छ नि त्यो चाहिँ करेक्सन भनिन्छ त्यसलाई चाहिँ है जस्तो मार्केट सधैँ बढिराख्दैन बढ्दो मार्केटमा पनि केही दिन करेक्सन भएर अनि त्यसपछि फेरि बढ्न थाल्ने हो एक किसिमले भन्ने हो भने ट्रेन्डले विश्राम टेम्पोररीली यदि विश्राम लियो भने चाहिँ त्यसलाई करेक्सन भनिन्छ डिभिडेन्ट घोषणा गरेपछि नि त्यो कम्पनी किन्दा डिभिडेन्ट पाउँछ कि नै सर बुझाइदिनु न भनेर सोध्नु भएको रहेछ तपाईँले डिभिडेन्ट घोषणा भएपछि किन्दा पनि पाउनुहुन्छ है डिभिडेन्ट घोषणा भनेको चाहिँ त्यो सञ्चालक समितिको निर्णयले गर्ने हो त्यसपछि बुक क्लोजको डेट फिक्स हुन्छ जस्तै उदाहरणको लागि आज कुनै कम्पनीको लाभांश घोषणा भयो अबको एक हप्तापछि बुक क्लोजको डेट फिक्स हुन सक्छ एक हप्ता दुई हप्तापछि त्यो सञ्चालक समितिले नै निर्णय गर्छ होइन त्यसपछि एजिएम हुन्छ त्यो एजिएम र डिभिडेन्ट घोषणा भएको बिचमा चाहिँ एउटा बुक क्लोजको डेट फिक्स हुन्छ हो त्यो बुक क्लोजको डेटभन्दा अघिल्लो दिन यदि तपाईँ होल्डिङमा हुनुहुन्छ भने त्योभन्दा अघिल्लो दिन किनेको या त्यो दिनसम्म होल्डिङमा हुनुहुन्छ भने डेफिनेटली तपाईँले डिभिडेन्ट पाउनुहुन्छ हस्तो साथीहरू यो भिडियो यति नै यहाँहरू पनि टिकटकमा मलाई फलो गर्न सक्नुहुन्छ डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु मेरो रामहरि नेपाल डट आरएच नेपाल छ टिकटकमा आइडी त्यहाँ फलो गर्नुभयो भने पनि हाम्रो टच चाहिँ एकदम राम्रै हुन्छ फिटफुल नै हुन्छ है त अर्को भिडियोमा समक्ष फेरि भेट्छु धन्यवाद